शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आज वैशाख शुक्ल पूर्णिमाको दिन अर्थात् बुद्ध जयन्ती, लुम्बिनीमा बुद्ध जयन्ती समारोह हुँदै लुम्बिनीमा जारी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सकियो। देशलाई समृद्ध बनाउने सवालमा अब कुनै पनि कुरामा अल्झिन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कानुनी राज्य स्थापना गर्नका लागि सरकार कटिबद्ध रहेको जिकिर। र आन्दोलनमा उत्रिएका यातायात व्यवसायीहरूद्वारा बुटवलको यातायात व्यवस्था कार्यालय परिसरमा धरना। साउजी घर छौ न, कुन रुफिङ रे? इको रुफिङ। इको रुफिङ नयाँ घर बनाउने रे, इको रुफिङ छाउने रे, चिटिकै बनाएर राम्री दुलही ल्याउने रे, सबै जना दङ्ग मचै उसँग, सबै जना दङ्ग मचै उसँग। अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ। यो कतैबाट आयातित होइन, आफ्नै देशमा उत्पादन गरिएको। सबैजना दङ्ग इको रुफिङ सँग। लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल, साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ। सम्पर्क 98570205, 98670115992। घरमा सधैँ हुन्थ्यो खचखच परिरहन्थ्यो खटपट, जब सुने सिजी भए पनि बिजी किन गए हतपत, किनी ल्याए झटपट सिजीले दिएको छ गनेर खटखट। नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरिद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस्। एलईडी टिभीमा 3 वर्षको वारेन्टी, साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी। सिजी इन्सपायरिङ लाइफ। आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु,
पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल राजन सोयाबिन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिंग एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222-98-074-26305 अब समाचार विस्तारमा प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती आज देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ एसियाका तारा गौतम बुद्धको जन्म बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीहरूले त्रिसंयोग दिवसको नामले लिने गर्दछन् नेपालको लुम्बिनीमा ईसापूर्व 563 अथवा आजभन्दा करिब 2600 वर्ष अघि सिद्धार्थ गौतम बुद्ध राजा सुदोधन र रानी मायादेवीको सुपुत्रको रूपमा जन्मिनु भएको थियो 29 वर्षको उमेरमा दरबार त्यागी ज्ञानको खोजीमा लाग्नुभयो 6 वर्षको तपस्यापछि 35 वर्षका उमेरमा ईसापूर्व 528 भारतको बोधगयामा बुद्धत्व प्राप्ति भयो यसपछि बुद्धको रूपमा उहाँले विश्व प्रसिद्ध पाउनुभयो 36 वर्षको उमेरमा सारनाथमा उहाँले पहिलोपटक 5 शिष्यलाई प्रवचन गर्नुभएको थियो जसलाई धर्मचक्र प्रवर्तन पनि भनिन्छ सारनाथमा 4 आर्य सत्यका विषयमा बुद्धले पहिलो प्रवचन गर्नुभयो जसमा संसार दुखै दुःखले व्याप्त छ दुःखको कारण छ दुःखको अन्त्य हुन सक्छ र दुःखको अन्त्यको उपाय वा मार्ग पनि छन् भन्ने विषय थियो बौद्धनाथ क्षेत्र विकास समितिका पूर्वाध्यक्ष सम्पूर्ण कुमार लामाले बताउनु भयो राष्ट्रिय विभूति गौतम बुद्धले बताएको आर्य आष्टाङ्गिक मार्गमा सम्यक दृष्टि सम्यक सङ्कल्प सम्यक वचन सम्यक कर्म सम्यक जीविका सम्यक व्यायाम सम्यक स्मृति र सम्यक समाधि प्रज्ञाशील र समाधि प्रदर्शन यसैगरी पञ्चशीलमा चोरी नगर्नु झुठो नबोल्नु यौन व्यभिचार नगर्नु मद्यपान नगर्नु र हिंसा नगर्नु रहेका छन् हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको नवौं अवतार मान्दछ यसकारण वैशाख शुक्ल पूर्णिमाका दिन हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँदछन् यस अवसरमा देशका विभिन्न स्थानमा बुद्धको मूर्ति र अस्थि धातुसहित प्रभाव फेरिव्यम शोभायात्रा निकाल्ने प्रचलन छ आज बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा विशेष कार्यक्रम हुँदैछ बुद्ध जयन्ती मूल समारोहलाई राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ किराँतको चाड उभौली पनि आजै मनाइँदैछ यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले किराँतहरूको महाचाड उभौली र बुद्ध जयन्तीको अवसर पारेर शुभकामना दिनुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई समृद्ध बनाउन नागरिकलाई आर्थिक रूपले सम्पन्न बनाउने कुरामा अब कुनै पनि कुरामा अल्झिन नहुने बताउनु भएको छ प्रधानमन्त्रीले मुलुकको आर्थिक समृद्धिका लागि मुलुकभित्र भएका मानवीय स्रोत साधन प्राकृतिक स्रोत साधन सिप ज्ञान उपलब्ध पुँजी संरचनाहरूको अधिकतम उपयोग गरेर आर्थिक विकासमा केन्द्रित हुनुपर्ने बताउनुभयो पहिलोपटक प्रदेश नम्बर 5 को प्रदेशसभा बैठकलाई हिजो भुटवलमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तीनवटै तहको सरकारको ध्यान अब आर्थिक विकास र समृद्धितर्फ रहेको बताउनुभयो उहाँले सङ्घीयता वर्षौँ पछिको सङ्घर्षबाट प्राप्त भएको भन्दै सङ्घीय संरचना अन्तर्गत आफू प्रदेश सभाको बैठकमा सम्बोधन गर्न पाउँदा खुसी लागेको बताउनुभयो
उहाँले सन् 2030 सम्मको दिगो विकासको लक्ष्यलाई पूरा गर्न वर्तमान सरकारले आफ्नो नीति तथा कार्यक्रममा महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि ल्याउने समेत स्पष्ट पार्नुभयो। त्यसो भयो भने हामीलाई फेरि घुमेर सिङ्ग्रा पर्छ, सिङ्ग्राबाट घुमेर यहाँ आउनु पर्ने, त्यतैबाट निस्किनु पर्ने जस्ता खालका तरिकाहरू उपयुक्त हुन्छ। त्यस कारण हामीलाई तरुणीहरू दिल्लीबाट यहाँ छोटे आउन अरू एउटा प्रश्न किनभने त्यस कारण भारत चाहिँ पर्छ भनेर भनेको छु। यस सम्बन्धमा कुराकानी हुँदैछ र आकाश जमिनमा मात्र होइन आकाशमा पनि पञ्चुसै गर्नुपर्ने कुनै आवश्यकता हुँदैन। विगतमा छिमेकी देशसँगको सम्बन्ध केही रूपमा समस्याग्रस्त भए पनि अहिले वर्तमान अवस्थामा ती समस्याको समाधानको बाटोमा रहेको उहाँले बताउनुभयो। उहाँले छिमेकीसँगको सम्बन्ध सुमधुर बनाउँदै देशलाई आर्थिक रूपमा सम्पन्न बनाउने दिशातर्फ अगाडि बढेको उहाँले बताउनुभयो। सैतिस दिनभित्र 3000 अट्ने सेवा गरिन्छ। समाजमा समान हैसियत कायम गर्नका लागि सामाजिक समानता कायम गर्ने विषयमा पनि व्यावहारिक रूपमा कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनी र यससँग सम्बन्धित थुप्रै क्षेत्रसँगै अन्य महत्त्वपूर्ण धार्मिक स्थानको संरक्षण विकास र प्रचार प्रसार गरेर प्रदेशमा निकै ठुला अवसरहरू रहेको पनि उहाँले बताउनुभयो। उहाँले पाँच नम्बर प्रदेश विश्वमै अनुकरणीय र प्रेरणादायी प्रदेश बन्ने आधारहरू रहेको समेत उहाँले बताउनुभयो। अत्यन्तै गम्भीरताका साथ हुनुहोस् देश विकासका निम्ति र ससाना कुराहरूले ठुलो परिवर्तन ल्याउँछ। मानसिक जीवनमा हामीले सिन्डिकेट तोड्न खोज्यौँ, सिन्डिकेट तोड्न खोज्दा निकै प्रतिरोध भन्न चाहन्छु। अरूचित कुरासँग यस प्रकारले कुनै सम्झौता सिन्डिकेट उहाँले मुलुकलाई विकास समृद्धितर्फ अगाडि बढाउनको लागि सरकारले विभिन्न योजनाहरू अघि सार्ने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले सिन्डिकेट तोड्न खोज्दा निकै ठुलो प्रतिरोधको सामना गर्नुपरेको बताउँदै अनुचित कुराहरूमा सरकारले कुनै सम्झौता नगर्ने बताउनुभयो। कानुनी राज्यमा विभिन्न खाले सेटिङ मिलाउने र अनुचित बल प्रयोग गरेर जनतालाई दुःख दिने जस्ता कार्यहरूसँग सम्झौता नगरिने समेत ओलीको भनाइ थियो। लुम्बिनीलाई भगवान बुद्धको जन्मस्थल र बुद्ध धर्म विश्व शान्तिको मुहानको रूपमा स्वीकार गर्ने निर्णय गर्दै लुम्बिनीमा जारी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन समापन भएको छ। 23 देशका अन्तर्राष्ट्रिय सहभागी नेपाल सरकार तथा लुम्बिनी विकास कोषले आयोजना गरेको 2562 बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा भेला भएकाले विगतमा भएका उपलब्धिहरूलाई समेट्दै लुम्बिनी बुद्धको जन्मस्थल र बुद्ध धर्म र विश्व शान्तिको मुहानलाई स्वीकार्दै प्रवर्धन गर्ने प्रतिबद्धता जनाएका छन्। मानवताको सबैभन्दा ठुलो गुरु योजनाको गुरु जन्मस्थलको महानतालाई बोध गर्दै यसले अन्तर्राष्ट्रिय भाइचारा, दया, करुणा र मानव जातिको लागि र अन्तर आस्था र शान्ति सम्वादको लागि अन्तर्राष्ट्रिय केन्द्रको रूपमा विकसित गर्दै लैजाने समेत कार्यपत्रमा उल्लेख छ। उनीहरूले लुम्बिनीलाई विश्व शान्तिको केन्द्रको रूपमा विकास गर्न सहमत समेत भएका छन्। विश्व समुदायलाई बढ्दो हिंसा, असहिष्णुता, द्वन्द्वको सम्बोधन गर्न आह्वान गर्ने र दिगो विश्व शान्तिको निम्ति बुद्धको शिक्षालाई अवलम्बन गर्दै अन्तर आस्था, सहयोग र सदाचारलाई प्रवर्धन गर्दै रणनीति तर्जुमा गर्ने लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले बताउनुभयो। सम्मेलनको समापन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धको दर्शनको बारेमा लामो व्याख्या गर्दै लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभएर बुद्ध धर्मको उद्गम थलो भएको सम्मेलनले पुष्टि गरेको बताउनुभयो। लुम्बिनी गुरु योजना समयमै पुरा गर्नका लागि सरकार प्रतिबद्ध रहेको पनि उहाँको भनाइ थियो। To all of our guests, accepting our invitation
to attend this. We have honored, you have honored us with your participation and what we need for us to do more for the development of this. नेपाली कंग्रेसले आगामी भदौमा महासमिति बैठक गर्ने भएको छ। महामन्त्री डाक्टर शशांका कोइरालाले केन्द्रीय कार्यसमितिको बैठकमा जेठमा जिल्ला सभापतिहरूको भेला र भदौमा महासमिति बैठक गर्ने प्रस्ताव पेश गर्नुभएको हो। सभापति शेरबहादुर देवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच सहमति जुटेपछि महामन्त्री कोइरालाले प्रस्ताव पेश गर्नुभएको हो। यसैगरी विधान मसौदा समिति बनाउने विषयमा पनि देउवा र पौडेलबीच सहमति जुटेको छ। तर चुनावी हारको जिम्मा कसले लिने भन्ने विषयमा भने दुई पक्षबीच विवाद छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बुद्ध जयन्तीको दिन पशु पंक्षीको काटमार गर्न तथा मासु बिक्री वितरण गर्न रोक लगाएको छ। गौतम बुद्धले पवित्र भूमि लुम्बिनीबाट विश्वभर अहिंसा र शान्तिको सन्देश प्रवाह गरेको भन्दै बुद्ध जयन्तीको दिन कुनै पनि प्राणीको काटमार नगर्न र मासु बिक्री वितरण नगर्न पनि मासु व्यवसायले आग्रह गरेको छ। सिद्धार्थ नगरपालिकाले पनि बुद्ध जयन्तीको दिन नगरभित्र पशुपक्षीको मासु बिक्री वितरणमा रोक लगाएको छ। बुद्धले शान्ति र अहिंसाको नीति अवलम्बन गरेकाले उनको जन्मोत्सवमा पशुपक्षीहरू काटमार गरी बिक्री वितरण गर्न रोक लगाइएको नगर प्रमुखले जानकारी दिनुभयो। मासु व्यवसायलाई यस विषयमा जानकारी गराइएकाले आज पशुपक्षी काटमार गरेको वा मासु बिक्री वितरण गरेको पाइएमा कारवाही गरिने समेत बताइएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? कि दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईलाई सानैसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071-434-368, मोबाइल 98-570-59-934। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट। क्या मजा है यार, अझै ले न। स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरी राम्रै स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोप्राइटर रितु बानिया, दीपेन्द्र चौधरी, सेल 9857036353 9807565628। यति पार्टी प्यालेस एन रेस्टुरेन्ट, खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रुमको व्यवस्था, विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल,
स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घण्टा लाइनको व्यवस्था, 3 किलोमिटर सम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस, यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, तिलोत्तमा 15 कोटी हवा, फोन नम्बर 071-561-941, मोबाइल 98-570-35-629, म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार अघि मुख्य समाचार। आज वैशाख शुक्ल पूर्णिमाको दिन अर्थात् बुद्ध जयन्ती, लुम्बिनीमा बुद्ध जयन्ती समारोह हुँदै लुम्बिनीमा जारी 2 दिने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सकियो। देशलाई समृद्ध बनाउने सवालमा अब कुनै पनि कुरामा अल्झिन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, कानुनी राज्य स्थापना गर्नका लागि सरकार कटिबद्ध रहेको जिकिर। र आन्दोलनमा उत्रिएका यातायात व्यवसायीहरूद्वारा बुटवलको यातायात व्यवस्था कार्यालय परिसरमा धर्ना। अब बाँकी समाचार। समाजमा रहेका विपन्न र सीमान्तकृत समुदायको लागि न्याय र सुरक्षामा पहुँच पुर्याउन आधारभूत सामुदायिक मेलमिलाप प्रशिक्षण कार्यक्रम सुरु भएको छ। आइतबारबाट सुरु भएको प्रशिक्षण कार्यक्रममा गैंडहवा गाउँपालिकाका विभिन्न वर्ग समुदायका मानिसहरूको उपस्थिति थियो। वैशाख 22 गतेसम्म चल्ने तालिममा UK-8 सासवर कमान्ड ग्राउन्डको सहयोग रहेको छ। प्रशिक्षण कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माले रूपन्देहीको गैंडहवा क्षेत्रमा यो तालिम निकै प्रभावकारी हुने बताउनुभयो। यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज भट्टराईले जिल्लामै केही पछाडि मानिएको क्षेत्रमा तालिम प्रदान गरिएकोमा आभार व्यक्त गर्नुभयो। कानुन अन्वेषण तथा स्रोत विकास केन्द्र सेला डुपन्देको आयोजनामा गैंडहवा गाउँपालिकाका मेलमिलापकर्ताहरूको लागि सामुदायिक मेलमिलाप सम्बन्धित आधारभूत तालिमहरू सुरु गरिएको सेला डुपन्दे संयोजक राधा भट्टराईले बताउनुभयो। उहाँले मेलमिलापले अदालतको खर्च बचाउने बताउँदै यसले दुवै पक्षबीच हुन सक्ने द्वन्द घटाउन सक्ने बताउनुभयो। बुटवल उपमहानगरपालिका 3 रहेको होटल मर्निङ ड्युमा सञ्चालन भइरहेको तालिममा गैंडहवा गाउँपालिका अध्यक्ष बच्चु केवट, स्थानीय जनप्रतिनिधि र गाउँपालिकाको सिफारिस गरिएका 30 व्यक्ति सहभागी। तालिममा सेलर संयोजक राधा भट्टराई, अधिवक्ता हेमा नेपानी, प्रशिक्षक राजेश चौधरी लगायतले सहजीकरण गर्नुभएको संयोजक भट्टराईले जानकारी दिनुभयो। यातायात क्षेत्रका सङ्घ संस्था खारेज गर्दै सरकारले सिन्डिकेट हटाएपछि आन्दोलनमा उत्रिएका यातायात व्यवसायी महासङ्घ संयुक्त आन्दोलन समितिले पूर्व घोषित कार्यक्रम अनुसार आन्दोलनका विभिन्न कार्यक्रमलाई जारी राखेका छन्। सुरु अन्तर्गत सबै प्रदेशको राजधानीमा रहेका यातायात व्यवस्था कार्यालयमा हिजो धरना दिँदै ज्ञापन पत्र बुझाएका छन्, जसका कारण बुटवल अस्तव्यस्त बनेको थियो। प्रधानमन्त्रीले 5 प्रदेशको संसद बैठकमा सम्बोधन सक्ने बित्तिकै सुरु भएको विशाल र्याली सहितको जुलुसका कारण यस क्षेत्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। सडकभरि गाडी जाम भएको थियो। संयुक्त आन्दोलन समितिको प्रदेश नम्बर 5 भएका यातायात व्यवसायी सङ्घ संस्थाहरूले बुटवलमा विशाल जनप्रदर्शन गर्दै धरना जारी राखेका हुन्। यातायात व्यवसायहरूको र्यालीको व्यवस्थापन गर्न प्रहरीलाई निकै चुनौती बनेको थियो। कालो झण्डा र ब्यानर सहित सडकमा निस्केको र्यालीले मिडिया चोकबाट यातायात कार्यालय पुगेर धरना बसेको प्रदेश नम्बर 5 संयोजक दिलबहादुर ढुङ्गानाले बताउनु भयो। आन्दोलित यातायात व्यवसायहरूले दिन प्रतिदिन आन्दोलन सशक्त बनाउँदै लैजाने पनि बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ, ढुवानी व्यवसायी महासङ्घ लगायतको विभिन्न सङ्घ संस्थाहरूले ज्ञापन पत्र सहितको आन्दोलनमा सहभागिता जनाएका छन्। अब जनबोली। जनबोलीमा हामीले इन्धन अभावले दैनिक जीवनमा कस्तो असर पारेको छ भनेर बुटवलका उपभोक्ताहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। फेरि गन्तव्यमा पुग्नुको लागि धेरै अप्ठ्यारो भइरहेछ। अब कहाँको भइदियो हुन्थ्यो, यो सिन्डिकेटले गर्दाखेरि सायद यो उस भएको होला। अहिले सिन्डिकेट पनि हुन त राम्रो हो कि नराम्रो हाम्रो त्यति त थाहा छैन, त्यही पनि यही हो कि जस्तो लाग्छ हाम्रो विचारमा। सरलाई अब अहिले फर्किनु पर्ने, नाइट फर्किनु पर्ने मान्छे
त्यो तेल नपाएको कारणले गर्दा दुधै पाइएको छ। खानाको लागि तपाईँको चाहिँ नि अब केही सामान लानको लागि होइन, बसोसो केही सानसानो केही रोजगारी अब नोकरी गर्ने मान्छेलाई अब तपाईँको नोकरी गर्नको लागि हर चिजको समस्या छ। अब यो कोही कहाँ रोकिएन, कोही कहाँ रोकिएछ, पाइला भने आशले उहाँ आइयो, अब यहाँ आउँदा उसले उत्तम पाइएछ, उसले उत्तम पाइएछ नि त पाएको। मेन कारण चाहिँ इन्डियाले जुन एउटा सिस्टम लागू गर्न खोजेको छ नि नयाँ यो अनलाइन सिस्टम, त्यही कारणले गर्दा अलिक गाडी कम मात्रामा आएर सुरुवी रूपमा पास भएर अनुसार भएर खास कारण चाहिँ जस्तो यो व्यापार बिजनेस गर्ने मान्छे हुन्छ नि यिनीहरूलाई अब सामान असार पसार गर्न अफिसियल काम हुन्छ नि अब भनेको टाइममा गर्न पाएको छैन क्या, अब तेल पाएको छैन होइन भनेको ठाउँमा जान पाएको छैन गर्दा व्यापारी पनि ठप्प हुने गर्छ कि, जस्तो आफ्नो जस्तो काम रोजीरोटी गरेर कोही खाने मान्छे हुन्छ नि त्यस्तो ठाउँमा ठप्पै भइरहेको छ। अब म अब कतै जानु परिरहेको अहिले तेल नगर यहीँ बसिरहेको छु, मान्छेले फोन गरिरहेको बोलेर मेन समस्या त्यो हो। विगतमा जिल्लाकै उत्कृष्ट वन सफल बुटवल सामुदायिक वन उपभोक्ता समूह बुटवल एकचार रूपन्देहीको 13 साधारण सभा तथा 6 अधिवेशन अन्तर्गतको सम्पूर्ण निर्वाचन प्रक्रिया सकिएको छ। अध्यक्षमा माधव प्रसाद प्रधानलाई सर्वसम्मत चयन गरिएको निर्वाचन समिति संयोजक सुधीर पुनले बताउनुभयो। पहिलो चरण अन्तर्गत विभिन्न 4 वडा तहबाट निर्वाचन भइआएका 25 मध्येबाट पदाधिकारी चयन गर्नुपर्ने वैधानिक व्यवस्था अनुसार गरिएको निर्वाचनमा उपाध्यक्षमा जुद्धबहादुर केसी, सचिवमा शान्त दवाडी, नेपाल सहसचिवमा लक्ष्मी श्रेष्ठ, कोषाध्यक्षमा कृष्णप्रसाद पोखरेल केपी सर्वसम्मत चयन हुनुभएको छ। यसगरी सो समितिको सदस्यहरूमा साबिक वडा नम्बर 1 निर्मला भण्डारी, केशवलाल साके, काजु कोसौधन, भीम गुरुङ, कमला कर्मचारी, धीरन तुलाधर रहेका छन् भने साबिक 2 विजय मान थैब, सन्दीप मान श्रेष्ठ, तुलमान लाकौल, कृष्ण गोपाल उमर र मनिष श्रेष्ठ निर्विरोध निर्वाचित भएका छन्। साथै साबिक वडा नम्बर 3 समुद्र मत्याय, अनिल कुमार कनौडिया, भुज राजु धोबी र साबिक वडा नम्बर 4 भीमकली सुनवार, विजय रत्न साके, टोपकली सारो मगर, विष्णुमाया थापा, भूमिराज पन्थी र राजेन्द्र अमात्याय पनि सदस्यमा निर्विरोध निर्वाचित भएका छन्। नवनिर्वाचित कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई आज पदस्थापना कार्यक्रम राखिएको निर्वाचन समितिले जनाएको छ। कावसुतीमा अपाङ्गत भएकाहरूको लागि आश्रम सञ्चालनमा ल्याइएको छ। कावसुती 8 रहेको उक्त आश्रम मौलाकालिका अपाङ्ग सेवा संस्था कावसुतीले सञ्चालनमा ल्याएको हो। आश्रमको कावसुती नगरपालिकाका नगर प्रमुख चन्द्र कुमारी पुनले उद्घाटन गर्नुभएको थियो। उक्त आश्रममा अहिले 12 शारीरिक, बौद्धिक र दृष्टिबिन अपाङ्गहरू रहेका छन्। बुद्ध समाचारमा पुनः पालो विश्राम। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्याशनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फ्याशन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-30107। डार्सिस इन्टरनेसनल स्टोर, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. Darcy's.
ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-5497-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्रणाली। के तपाईँ एसी पछि राम्रो ब्रिज कोर्स गर्ने तयारीको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा प्रदेशकै अग्रणी संस्था युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा कोर्सहरू ब्रिज कोर्स, साइन्स एन्ड म्यानेजमेन्ट, सिटिभिटी अन्तर्गत नर्सिङ, एचए, सिएमए, एएनएम, ल्याब अप्थाल्मिक, रेडियोलोजिस्ट, फार्मेसी, डेन्टिस्ट, सर्भेयर, भेटनरियन, ओभरसियर, जेटिए, साथमा सिमेट, इन्ट्रान्स, इङ्ग्लिस, कोरियन ल्याङ्ग्वेज, बिबिएस का ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कका लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट प्राली, बुटवल 9 मिलन चोक, 3 कुने, सिद्ध बाबा पद। फोन 071-5-47-070, मोबाइल 98-651-24-061, 98-470-26-455। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। सबल नेपाल मिडिया प्रणालीद्वारा प्रकाशित सबल नेपाल साप्ताहिकले आफ्नो 6ौं वार्षिक उत्सव मनाएको छ। पत्रिकाले भैरवाको शान्तिनगर स्थित श्री सत्य साई शिवा वृद्धाश्रममा रहेका करिब 18 जना बुबा आमालाई खाजा खुवाई खाद्यान्न सहयोग गरेर वार्षिक उत्सव मनाएको हो। स्वागत हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथि सत्य साई शिवा वृद्धाश्रमका अध्यक्ष माया खरेलले पत्रिकाको वार्षिक उत्सवको शुभकामना दिँदै आश्रममा गरेको सहयोगको प्रशंसा गर्नुभयो। 2068 सालबाट मासिक अङ्क सुरु गरेको पत्रिकाले दोस्रो वर्ष प्रवेशसँगै साप्ताहिक अङ्क प्रकाशन गरी हालसम्म निरन्तर प्रकाशन हुँदै आएको पत्रिकाका प्रधान सम्पादक अमृत पाण्डेले जानकारी दिनुभयो। सफल नेपाल मिडिया प्रणालीले 74 सबल पोस्ट अनलाइन पत्रिका समेत सञ्चालनमा ल्याएको छ। पत्रिकाले 72 सालबाट सुरु गरेको अन्तर मिडिया कप फुटसल प्रतियोगितालाई यस वर्ष पनि निरन्तरता दिइने जनाएको छ। पत्रिकाका प्रधान सम्पादक अमृत पाण्डेको अध्यक्षतामा रहेको कार्यक्रममा पत्रिकाका संवाददाता झविन्द्र भण्डारी, प्रकाश नेउपानी लगायत सत्य साई शिवा संगठन प्रदेश 5 का सह युवा संयोजक योगेश गौतम, साई युवा सीमा गुरुङ लगायतले बोल्नु भएको थियो। कावसुती नवजागरण मण्डलीले त्रिभुवन बाल माध्यमिक विद्यालयले ढोकेका विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेको छ। पूर्वी नवलप्रासीको कावसुती 2 अवस्थित नवजागरण मण्डलीले गरिब विपन्न तथा अनाथ बाल बालिकालाई विद्यालयको प्राङ्गणमा आयोजित कार्यक्रममा 12 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको हो। प्रत्येक विद्यार्थी एउटा झोला, 1 दर्जन कापी, कलम, स्कुल जुत्ता, स्कुल ड्रेस उपलब्ध गराएको छात्रवृत्ति कार्यक्रम संयोजक तथा कावसुती नवजागरण मण्डलीका सदस्य पूरण सुती मगरले जानकारी दिनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 कोटी हवा पञ्चकन्या रोहन थापा मगरलाई टिआइडीमा विजय बनाउन पहल सुरु भएको छ। भारतको जी टेलिभिजनमा सञ्चालन भइरहेको टिआइडी लिटिल मास्टर सिजन 4 को भोटिङ राउन्डमा परेका उनलाई विजय बनाउन परिवारले पहल थालेका हुन्। 11 वर्षीय मगर कोटी हवाको गुरुकुल इन्स्टिच्युटमा नृत्य सिकिरहेका छन्। उनका बुबा शेरबहादुर थापाका अनुसार छोराको सहयोगका लागि सबैलाई भोट गर्न आग्रह गर्नुभएको छ। थापा मगरलाई गुरुकुल इन्स्टिच्युटका शङ्कर विक कोरियोग्राफी गर्दै आएका छन्। टप टुवेल्भबाट भोटिङ राउन्ड सुरु हुने भएकाले उहाँलाई वैष्णवीको टिममा रहेका छन्। उनलाई भारतीय सिमबाट एसएमएस मार्फत डिआइडी एलएम स्पेस आरओएस लेखेर 57575 पठाउन सकिने जनाइएको छ। विश्व शान्तिका लागि साइकल यात्रामा निस्केको टोली बुटवल आइपुगेको छ। वैशाख 14 गते काठमाडौँबाट निस्केको साइकल यात्रीहरूको टोलीलाई हिजो बुटवलको राजमार्ग चौरामा स्वागत गरिएको थियो। लायन्स क्लबमा बुटवल सिद्ध बाबा रूपन्दे साइकल एसोसिएसनको संयुक्त आयोजनामा स्वागत गरिएको हो। उनीहरू आज बुद्ध जयन्तीको दिन लुम्बिनी पुग्ने कार्यक्रम छ। डिली नारायण पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा विश्व साइकल यात्री पुष्कर शाह, गोकर्ण पाण्डे, पुकार थापा, तेजु भट्टराई, विजय कुमार गुप्ता लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। आज वैशाख शुक्ल पूर्णिमाको दिन अर्थात् बुद्ध जयन्ती, लुम्बिनीमा बुद्ध जयन्ती समारोह हुँदै लुम्बिनीमा जारी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सकियो। देशलाई समृद्ध बनाउने सवालमा अब कुनै पनि कुरामा अल्झिन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कानुनी राज्य स्थापना गर्नका लागि सरकार कटिबद्ध रहेको जिकिर। र आन्दोलनमा उत्रिएका यातायात व्यवसायहरूद्वारा बुटवलको यातायात व्यवस्था कार्यालय परिसरमा धरना। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षों दिन भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर।